नेपाली क्रिकेटका लागि ऐतिहासिक दिन आज एसिया कपमा राष्ट्रिय टोलीले विश्वकै नम्बर वन पाकिस्तानसँग खेल्दै पाल्पाको रिप्तीकोट गाउँपालिका दुई देउरालीमा गएको सुखा पहिरोमा परि जीपमा सवार तीनजनाको मृत्यु सातजना घाइते युक्रेनले ड्रोन आक्रमण गर्दा रूसमा दुई कारको विमानमा क्षति र पीएफए मेन्स प्लेयर अफ द इयरको अवार्ड म्यान्चेस्टर सिटीका फवार्ड इर्लिङ हालान्डलाई नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता समाचार अब विस्तारमा नेपालले एसिया कप क्रिकेटमा पाकिस्तानसँग आज ऐतिहासिक प्रतिस्पर्धा गर्दैछ एसियाली कपमा डेब्यू गर्न लागेको नेपालले एक दिवसीय वरियताको शीर्ष स्थानमा रहेको पाकिस्तानसँग उसकै भूमिमा प्रतिस्पर्धा गर्न लागेको हो एसिया कपमा नेपालको पहिलो भेट नै विश्वको नम्बर एक राष्ट्र पाकिस्तानसँग हुने भएपछि खेल प्रेमीको ध्यान खिचिएको छ मुल्तान क्रिकेट स्टेडियममा अहिले केवेयरमा हुने खेलमा नेपालको नेतृत्व रोहित पौडेल र पाकिस्तानी टोलीको नेतृत्व बाबर आजमले गर्दैछन् राष्ट्रिय टोलीका लागि भीम सार्की र कुशल भुर्तेले उत्कृष्ट ब्याटिङ गर्ने अपेक्षा गरिएको छ त्यस्तै बलिङतर्फ सन्दीप लामिछाने र करण केसीको प्रदर्शन महत्वपूर्ण मानिएको छ मोन्टी देसाईको प्रशिक्षणमा रहेको नेपाली टोलीले पाकिस्तानसँगको खेललाई चुनौती भन्दा पनि अवसरका रूपमा लिएको छ एक दिवसीय क्रिकेट वरियतामा नेपाल 15 स्थानमा छ नेपाल विरूद्धको ब्याटिङमा विश्व वरियतामा शीर्ष स्थानमा रहेका बाबर आजम तेस्रो स्थानमा रहेका इमाम उल हक तथा पाँचौं स्थानमा रहेका फरक जमान रहेका छन् भने त्यस्तै साहिन फ्रिदी ग्लोबल बॉलिङ स्टार हुन् भने रहिस रफ मोहम्मद नवाज र सदाव खान पाकिस्तानी बलिङतर्फका भरपर्दा खेलाड़ीका रूपमा चिनिन्छन् यद्यपि नेपाली युवा टोलीलाई कमजोर रूपमा नहेरेको पाकिस्तानका कप्तान अजामले बताएका छन् राष्ट्रिय टोलीका कप्तान पौडेलले पनि पाकिस्तानसँग आज कड़ा प्रतिस्पर्धा गर्ने प्रतिक्रिया दिएका छन् एसिया कप क्रिकेटमा नेपालले इण्डियासँग आगामी सोमबार प्रतिस्पर्धा गर्नेछ एसिया कप क्रिकेटको समूह एमा नेपाल सहित पाकिस्तान इण्डिया छन् भने समूह बीमा बंगलादेश अफगानिस्तान र श्रीलंका रहेका छन् गत अप्रेलमा सम्पन्न एसएससी प्रिमियर कप जितेपछि नेपालले एसिया कपमा स्थान बढाएको थियो अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको 27 वर्षपछि नेपालले एसिया कपमा ऐतिहासिक सहभागिता जनाउन लागेको हो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय टोलीलाई सफलताको शुभकामना दिनुभएको छ आज बिहान खेलाड़ीहरूसँग भर्चुअल कुराकानी गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो तयारी कस्तो गरेको छ सिँगै नेपाल सरकार नेपाली जनता तपाईँहरूसँग साथमा छन् तपाईँको टिमसँग पहिलोचोटि एसियन कप खेल्दै हुनुहुन्छ सायद यो एउटा अपर्च्युनिटी हिस्टोरिकल अपर्च्युनिटी हो मेरो तर्फबाट बेस्ट अफ लक राम्रो गर्नुहोस् देश तपाईँहरूको साथमा छ पाल्पाको रिप्तीकोट गाउँपालिका दुई देउरालीमा गएको सुखा पहिरोमा परि तीनजनाको मृत्यु भएको छ बुटवल जाँदै गरेको जीप पहिरोमा पर्दा उनीहरूको मृत्यु भएको हो पहिरोमा 50 वर्षीय मनकला चुन्दारा प्रहरी सहायक हवलदार 42 वर्षीय यमबहादुर बोहरा र 31 वर्षीय विनोद तिम सिन्हाको घटनास्थलमा मृत्यु भएको पाल्पा प्रहरीका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो यस्तै जीपमा सवार सातजना घाइतेको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ जीप चालक बालकृष्ण श्रेष्ठ सकुशल रहेको प्रहरीले जनाएको छ सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ संसदीय समितिका सभापतिहरूसँगको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढंगले अगाडि बढ़ाउन निर्देशन दिनुभएको हो लामो समय संसदीय समितिहरूले नेतृत्व नपाउँदा संसदीय गतिविधि प्रभावकारी नभएको गुनासो बढ़ेको भन्दै सभामुख घिमिरेले दलगत स्वार्थभन्दा माथि उठेर काम गर्न आग्रह गर्नुभयो समितिले गतिका साथ काम गर्ने सभाले दिएका दायित्वहरू अब समिति मार्फत पूरा गर्ने र समितिहरूलाई प्रभावकारी ढंगबाट काममा अगाडि बढाएर सभालाई प्रभावकारी बनाउने कुराहरू हो खास गरी अब आएका विधेयकहरू समितिमा गएका छन् अब आउने विधेयकहरू पनि समितिमै जाने हुन् जान्छन् र समितिमा अब सरोकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्ना आफ्ना समितिमा अब मान्यजीवहरूले घनीभूत ढंगबाट दफावार छलफलहरू गर्ने छिटो टुङ्ग्याउने र सभामा ल्याउने कामको लागि चाहिँ विशेष अगाडि बढ्नुहोस् है भन्ने कुराहरू सभामुखको तर्फबाट भन्ने कामहरू हो उहाँले त्यसलाई एकदम ठिक हो यो दायित्व पूरा गर्छु भनेर उत्साह साथ लिनु
समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरकारवालासँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन ध्यान आकर्षण गराउनुभयो। सभामा घिमिरेले सभाले दिएका दायित्वहरू समिति मार्फत पूरा गर्ने र समितिहरूलाई प्रभावकारी ढंगबाट काम अगाडि बढाउन सभालाई प्रभावकारी बनाउने विषयमा पनि गम्भीर रूपमा छलफल भएको छ। छलफलमा उपसभामुख इन्दिरा राणा सहित 10 संसदीय समितिका सभापतिहरूको उपस्थिति रहेको थियो। समितिका सभापतिहरूले समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने विषयमा सरकारले गम्भीर देखाउनु पर्ने धारणा राखेका थिए। अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीसँग भएको सम्झौताको औपचारिक कार्यान्वयन आजबाट शुरू हुँदैछ। सम्झौता कार्यान्वयनको औपचारिक घोषणा कार्यक्रममा सहभागी हुन एमसीसी मुख्यालयका कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन एल्फोर्ड काठमाडौँ आइपुग्नु भएको छ। अर्थ मन्त्रालयमा अहिले केही बेरमा हुने कार्यक्रममा एमसीसी कार्यान्वयनको औपचारिक घोषणा गरिनेछ। एमसीसी कार्यान्वयनमा गएको 5 परियोजना सक्नुपर्ने सहमतिमा उल्लेख छ। परियोजना कार्यान्वयनको उद्घाटन अर्थमन्त्री काशरण महत्र एमसीसीका उपाध्यक्ष एल4ले संयुक्त रूपमा गर्ने कार्यक्रम छ। आयोजना कार्यान्वयनका लागि गठित एमसीए नेपाल अन्तर्गत विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी आयोजना सञ्चालन हुनेछन्। मुख्यतया विद्युत प्रसारण लाइन निर्माण, विद्युत नियमन आयोग ऐन लागू गर्ने लगायतका विषय समावेश गरिएका छन्। यस्तै अन्तर्राष्ट्रिय प्रसारण लाइनका लागि नेपाल सरकार तथा भारत सरकारबीच कार्यान्वयन कार्ययोजना र प्रसारण लाइन सम्बन्धी सम्झौता गर्ने, आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रूख कटाने लगायतका कार्य बाँकी छन्। अमेरिकाको 50 करोड़ डलर र नेपाल सरकारको 13 करोड़ डलर लागतमा सम्झौता कार्यान्वयनमा आउन लागेको हो। 2074 सालमा अर्थ मन्त्रालय र एमसीसीका प्रतिनिधिबीच सहयोग सम्झौता भएको थियो। एमसीसीमा लामो समय विवादका बीच प्रतिनिधि सभाले 2078 साल फागुनमा व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गरेको थियो। नेताहरूको कार्यविभाजन, पार्टीको आगामी रणनीति लगायतका विषयमा छलफल गर्न एमालेको सचिवालय बैठक सिराहामा अहिले केही बेरमा बस्दैछ। सिराहाको धनगढ़ी माई नगरपालिका 4 विष्णुपुर कट्टीमा बैठक बस्न लागेको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। बैठकमा आज मिशन ग्रासरूट अभियानको समीक्षा एवं केन्द्रीय कमिटिको तयारीबारे छलफल हुने पनि जनाइएको छ। बैठकमा समसामयिक राष्ट्रिय राजनीति, संसदमा पार्टीको भूमिका लगायतका विषयमा पनि छलफल हुनेछ। एमाले पहिलो पटक मधेस प्रदेशमा सचिवालय बैठक बोलाएको हो। सचिवालय बैठकका लागि अधिकांश शीर्ष नेताहरू अहिले मधेस प्रदेश पुगिसकेको एमाले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता पाइएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। बेपत्ता विरूद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आज आयोगले विज्ञप्ति जारी गर्दै विस्तृत शान्ति सम्झौताको 17 पूरा हुँदा समेत नेपालमा 10 चलेको सशस्त्र द्वन्दकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक हुन नसकेको प्रति चिन्ता व्यक्त गरेको हो। आयोगले बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा आयोगबाट भएका सिफारिशहरू कार्यान्वयन गर्न सर्वोच्च अदालतको फैसला, आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता रूप हुने गरी ऐन संशोधन गरी पीड़ितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा अहिलेसम्म बेपत्ताको खोजबिन र अवस्था सार्वजनिक गर्न 168 सिफारिश गरेको र आयोगमा अझै 821 उजुरीहरू विचाराधीन रहेको उल्लेख छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान आईओईले गरेको शुल्क वृद्धि व्यावहारिक नभएको भन्दै घटाउन दबाव दिनुपर्ने विज्ञहरूले जनाएका छन्। आईओईले 5 आंगिक क्याम्पसमा झण्डै तेब्बरले बढ़ाएको शुल्कले शैक्षिक गुणस्तर भन्दा पनि शिक्षामा चरम व्यवसायीकरण हुने भएकाले घटाउन शिक्षा मन्त्रालयले दबाव दिनुपर्ने प्राविधिक शिक्षा विज्ञ प्राध्यापक राजेन्द्र प्रसाद अधिकारीले बताउनुभयो। यसै सन्दर्भमा हामीले प्राध्यापक अधिकारीलाई बढ़ाइएको शुल्कले कति असर गर्छ भनी सोधेका छौं। इन्जिनियरिङ अध्ययन संस्थान यो अवस्थामा पुग्दा पुग्दै यसले चितवनमा यसरी क्याम्पस विस्तार गरेको छ, यो विस्तार किन गरेको यसको प्रश्न आउनु पर्यो। राज्यले यसलाई त इन्डियाको आईआईटी जस्तो, थाइल्याण्डको एआईटी जस्तो गरिकन बनाएर लैजानुपर्ने थियो कि थिएन, त्यो बनाउनुको निमित्त राज्यको पूरा शक्ति लैजानुपर्ने हो कि होइन, यसलाई पुनः शुल्कीय कार्यक्रम आफ्नो आफैले चलाऊ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ रिसोर्स कम गर्दै गइयो। रिसोर्स कम गरिसकेपछि त इन्जिनियरिङ अध्ययन संस्थानले जब आफूले धान्नै नसक्ने भएपछि 23-24 भन्दा बढी मास्टर्स कार्यक्रमहरू चलाइरहेको छ,
अरू क्याम्पस किन विस्तार गरेको। भनेपछि यसको दिगोपनाको निमित्त चाहिँ यो क्याम्पस अध्ययन संस्थानको प्रशासन अथवा त्रिभुवन विश्वविद्यालय अलि बढी संवेदनशील नभएकै हो। अब जहाँसम्म विद्यार्थीको कुरा आयो, विद्यार्थीहरूको अहिलेको प्रष्ट रूपमा आएको मागलाई चाहिँ हामीले अन्यथा भनिहाल्न मिल्दैन, किनभने यो कहाँ जान्छ? यो पूर्ण शुल्क कार्यक्रमबाट उठेको पैसा त्यहाँ तलब भत्ता खाएर सुविधा गर्ने बाहेक अध्ययन संस्थानको समग्र विकास र विस्तारको निमित्त यसको दिगोपनाको निमित्त बढेको छ त भन्यो भने त क्याम्पसभित्र गएर हेऱ्यो भने पुरानो भवनमा बल्ल बल्ल रङ लागेको अवस्था देख्छौँ, नपुछेका पुराना थोत्रा टेबल मेचहरू देख्छौँ। मैले क्लास लिएकोमा एकचोटि त तपाईँको भित्रबाट म क्लास लिइरहेको छु, कुकुर कराइरहेको छ क्लास रुममा आएर। यो विथिति त कतै छ, यो विथितिको समाधान के हो भन्ने कुरा चाहिँ प्रश्न नभइकन आएको हो। यो यहाँले यसरी हेर्दाखेरि चाहिँ कस्तो खालको स्वार्थ लुकेको छ? अब पहिलो रूपमा चाहिँ विद्यार्थी आमरण अनसन भनेर बस्नु भएको छ, उहाँको स्वास्थ्य र उहाँको जीवन रक्षाको निमित्त पहिलो पहल हामी सबैको हुनुपर्दछ, होइन? यहाँनिर कुनै अडान लिनुपर्ने स्थिति देखिँदैन। अब त्यसपछि गएपछि अलिकति राजनीति चाहिँ नेपालमा कुनै पनि कुरा के भने कुनै उद्देश्यमूलक रूपमा पनि नजाने भयो। अधिकारीहरूले अथोरिटीले चाहिँ मतलब गर्दाखेरि म एक्लै नै सबै जान्ने सुन्ने छु, मलाई कसैको चाहिँ छलफल चाहिँदैन भनेर स्टेक होल्डरहरू सरकारवालासँग छलफल पनि नगरिने भयो। त्यसमा यो चाहिँ हाम्रो विडम्बना हो कि अहिलेको यथास्थितिमा अनसन बस्ने विद्यार्थीले पनि सम्मानपूर्ण ढङ्गबाट तोडौँ, अध्ययन संस्थान प्रशासन पनि चाहिँ मतलब ठ्याक्क अगाडि चाहिँ उठेर आउनुपर्छ र यो समग्र राज्यको विकासमा इन्जिनियरिङ अध्ययन संस्थानले चलाउने क्याम्पसहरू बरु चारवटा होस् कस्तो चल्नुपर्छ भन्ने एउटा यसको लागि छलफल गरेर जानुपर्छ। तत्काल शुल्क वृद्धि लागू हुनुपर्छ भन्ने होइन, कर्मचारीको सेवा सुविधा कटौँ, मन्त्रीहरूले पाउने नेताहरूले पाउने सेवा सुविधा कटौँ र यो इन्जिनियरिङ अध्ययन संस्थानको निमित्त पैसा हालौँ भनेर राज्य आउनु पर्दैन। यो आउने कुरा चाहिँ राज्यले संवेदनशील भएर सोच्नुपर्ने नै हुन्छ। राज्य खास गरिकन यो शिक्षासँग आएका व्यतिथिमा शिक्षा मन्त्रीज्यू, शिक्षा मन्त्रालय निकै गम्भीर भएर आउनु पर्दछ। प्राविधिक शिक्षादेखि लिएर हामीले यो उच्च शिक्षासम्मको अवस्थालाई हेर्ने हो भने शिक्षा मन्त्रालय ज्यादै कमजोर भएर गएको छ। शिक्षा मन्त्रालयको चाहिँ नीति निर्माण, शिक्षा मन्त्रालयले अध्ययन गरेका विभिन्न प्रतिवेदनहरूलाई हेरेर शिक्षा मन्त्रालय एकदम सही ढङ्गले नीति निर्माण गर्ने ढङ्ग कार्यान्वयनलाई बिर्सेर नआउने हो भनेदेखि यो नेपालको शिक्षा अझ बढी व्यतिथिमा जाने प्रश्न देखिन्छ।